Hey guys, it's me Rakesh and फिर बनते वाले यो YouTube चैनल में स्वागत छ। किन भने म धेरै दिन बाद म YouTube रिलेटेड टिप्स तपाईलाई म यो भिडियो बताउन गइरा छु। YT Studio को 3 न्यू फीचर आएछ, यानी कि 3 न्यू अपडेट आएछ YT Studio को। सो त्यो अपडेट के छन् भने सबै कुरा म तपाईलाई यो भिडियो भन्छु। सो प्लीज यो भिडियोलाई लाइक गर्दिनु होला र भिडियोलाई दिन समय हेरिदिनु होला र अगर तपाईहरु मेरो च्यानललाई न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला। सो YT Studio को अपडेट के छन् भने म तपाईलाई भन्न गएको छु। सो गाइस सबैभन्दा पहिला जो हाम्रो अपडेट छ त्यो छ डार्क मोड। सो सबैभन्दा पहिला तपाईले आफ्नो YT Studio एप तपाईले खोल्नु होला र YT Studio एप खोलेपछि गाइस माथि तपाईले आफ्नो लोगो भिडिया छ, यो लोगोमा तपाईले क्लिक गर्नु होला र लोगोमा क्लिक गरेपछि तपाईले यहाँ एउटा यो अपियरको अप्सनमा तपाईले क्लिक गर्नु छ र अपियरको अप्सनमा क्लिक गरेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि डार्क मोड अन अफ गर्ने अप्सन छ। सो यहाँबाट तपाईले आफ्नो YT Studio लाई डार्क मोडमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। हाम्रो दोस्रो अपडेट छ कि तपाईलाई सबैभन्दा पहिला तपाईलाई YT Studio एप खोल्नु छ र YT Studio एप खोलेपछि गाइस तपाईलाई यहाँ सेटिङ अप्सन भेटिहाल्छ। यो सेटिङ अप्सनमा तपाईलाई जानु छ र यहाँ तपाईलाई एउटा अप्सन भेटिहाल्छ परमिसनको र यहाँबाट तपाईहरु अब यो च्यानल म्यानेजर तपाईहरु बनाएपछि तपाईहरुको च्यानल अरुको च्यानल पनि म्यानेज गर्न सक्नुहुन्छ। त्यो तपाईको च्यानलको आउनर रहदिन मात्र तपाईको च्यानल मात्र म्यानेज गर्न सक्छ गाइस। तपाईहरु त्यसलाई मतलब म्यानेज गर्नको लागि तपाईहरु आफ्नो युट्युब च्यानल दिइहाल्नु हुन्छ र तपाईहरु सोच्नुहुन्छ कि मेरो च्यानल डिलिट गरिदिन्छ र के गर्दिन्छ मेरो च्यानललाई। सो गाइस त्यो केही गर्न सक्दिन मात्र तपाईको युट्युब च्यानल म्यानेज गर्न सक्छ, युट्युब च्यानल मात्र म्यानेज गर्न सक्छ, भिडियोहरु मात्र एडिट गर्न सक्छ र मात्र भिडियोलाई अपलोड गर्न सक्छ र त्यसको थम्बनेल र त्यसको डिस्क्रिप्सन आउनु मात्र त्यहाँ राख्न सक्छ। परमानेंट आउनर जो छ कि तपाई नै रहनु हुन्छ त्यो तपाईको बिना केही पनि गर्न सक्दैन, मात्र त्यो तपाईको च्यानलको म्यानेजर भइहाल्छ। सो यो हाम्रो सेकेन्ड अपडेट थियो र गाइस हाम्रो तेस्रो अपडेट छ कि अब तपाईहरु हेर्न सक्नुहुन्छ कि तपाईले जुन भिडियो पनि तपाईहरु आफ्नो युट्युबमा अपलोड गर्नुहुन्छ त्यो तपाईको भिडियो हेरेपछि गाइस तपाईको अडियन्स कुन भिडियो हेर्छ। सो गाइस यो न्यू अपडेट छ जहाँबाट तपाईहरु यो पनि जान्न सक्नुहुन्छ कि तपाईको अडियन्सलाई केमा इन्ट्रेस्ट छ र त्यो कस्तो भिडियो हेर्न चाहन्छ। सो गाइस यो न्यू अपडेट तपाईहरुलाई हेर्नको लागि तपाईलाई YT Studio मा जानु छ र फेरि तपाईलाई ड्याशबोर्डमा जानु छ र ड्याशबोर्डमा गएपछि गाइस तपाईले यहाँ एउटा एनालिटिक्सको अप्सन भेटिहाल्छ। यो एनालिटिक्सको अप्सनमा तपाईलाई क्लिक गर्नु छ। एनालिटिक्सको अप्सनमा क्लिक गरेपछि गाइस यहाँ तपाईलाई एउटा अडियन्सको अप्सन भेटिहाल्छ र यो अडियन्समा तपाईहरु हेर्न सक्नुहुन्छ कि तपाईको भ्युअर्स के हेर्न चाहन्छ र तपाईको जो भिडियो हेर्छ त्यो तपाईको भिडियो हेरेपछि कस्तो भिडियो हेर्छ र त्यसलाई कस्तो भिडियो चाहियो यहाँबाट तपाईहरु आफ्नो टपिक पनि हेर्न सक्नुहुन्छ। सो गाइस यो इन्डी अपडेट भर्खरै नै YT Studio ले लन्च गरेछ। सो आई होप तपाईले यो भिडियो राम्रो लागेको होला। अगर तपाईले यो भिडियो राम्रो लागेछ भने भिडियोलाई लाइक गर्दिनु होला र पक्कै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फेरि पनि यस्तै न्यू अपडेटहरुको बारेमा तपाईलाई म भन्दै रहन्छु। सो आजको लागि यति नै, मिल्छु नेक्स्ट भिडियोमा। तबसम्मलाई साथीहरु जय नेपाल।